जल माफियाको चलखेलका कारण जाजरकोटमा निर्माण हुने भनिएको मुलुककै ठुलो मध्येको 410 मेगावाट क्षमताको जलाशयुक्त नरसिंहगाड जलविद्युत आयोजना अन्यमा परेको छ। कम्पनीले एक वर्षदेखि जग्गाको मुआब्जा वितरण, पूर्वाधार निर्माण लगायतका कार्य अलपत्र पारेको हो। विस्तृत आयोजना प्रतिवेदन, डिपिआर निर्माणको कार्य पनि ढिला गतिमा हुँदा कम्पनी नै लथालिङ्ग भएको छ। मुलुकमा विद्यमान ऊर्जा सङ्कट समाधानको लागि महत्त्वपूर्ण मानिएको यो आयोजना निर्माणको लागि नलगाड जलविद्युत आयोजना विकास समितिले अहिले प्राप्त बजेट अभाव भएको कारण देखाएर मुआब्जा वितरण लगायतका कार्य रोकेको छ। नलगाड हाइड्रो पावर कम्पनीका नाममा आयोजनाको डिपिआर बनाउने कार्य सुरु भए पनि न्यून बजेट तथा जनशक्ति र स्रोत साधनको अभावका कारण आयोजनाले निर्माण स्थलको आसपासको 200 रोपनी जग्गामा अधिग्रहणको लागि तत्काल 12 करोड मुआब्जा वितरण गर्नुपर्ने अवस्था, चालु आर्थिक वर्षमा मुआब्जाको लागि 1 करोड रुपियाँ मात्र छुट्याएको छ। आयोजनाले 281 रोपनी जग्गाको मुआब्जा वितरण गरेपछि बजेट अभाव देखाउँदै काम बन्द गरेको छ। आयोजनाका लागि कम्तीमा 6000 रोपनी जग्गा अधिग्रहण गर्नुपर्नेछ। त्यस्तै आयोजनाको कन्स्ट्रक्सन पावर निर्माण, जग्गा अधिग्रहण, बाँध स्थलसम्म पहुँच मार्ग निर्माण, 112 किलोमिटर दूरीको 400 केभी प्रसारण लाइन, कार्यालय भवन निर्माण, वातावरण अध्ययन तथा बस्ती विकास लगायतका सबै काम अलपत्र अवस्थामा छ। कम्पनी मोडालिटीका कारण 10 वर्षमा निर्माण हुने भनिएको नलगाड अब 25 वर्षपछि धकेलिने नागरिक अगुवा राजेन्द्र विक्रम शाहले बताउनु भएको छ। हामीले विगत लामो समयदेखि नलसिंहगाड जलविद्युत आयोजनालाई अगाडि बढाइनुपर्छ र अगाडि बढाउने क्रममा स्थानीय जनतालाई यसबाट बढीभन्दा बढी लाभ हुने व्यवस्था पनि गरिनुपर्छ र स्थानीय आवश्यकता, स्थानीय जनताको भावनालाई मध्यनजर गर्दै नेपाल सरकारले यो आयोजनालाई कार्यान्वयन गर्ने क्रममा जे जति काम प्रारम्भिक सुरुवात चरणमा अगाडि बढे त्यसबाट स्थानीय जनताहरू अत्यन्त आशावादी भएको, ठुलो विश्वास पलाएको हामी सबैले देखेकै कुरा हो। विस्तृत आयोजना प्रतिवेदन तयार गर्ने काम र त्यहाँ लिङ्क रोड बनाउने काम, यहाँका आवश्यक हुने आवास गृहहरू बनाउने काममा अपेक्षित मात्रामा गति लिन नसक्दाखेरि स्थानीय समुदायमा पलाएको एउटा आशा अलिकति कम भएको जस्तो देखिएको छ र यो आयोजनाले गति लिन नसक्नुको पछाडि विभिन्न स्वार्थी तत्त्वहरू, विशेष त यो जलमाफियाहरूको खेल हुनसक्छ। कम्पनीले डिपिआर प्रसारण लाइन, पहुँच मार्ग लगायतका आधारभूत पूर्वाधारको लागि सरकारले पनि कम महत्त्व दिएको जनाएको छ। अस्ट्रेलियाको स्मेक, अमेरिकाको MWH र नेपालको उदय कन्सर्ट प्रणाली JV परामर्शदाता कम्पनीले 94 करोडको लागतमा डिपिआर निर्माणको जिम्मा लिएका छन्। तर डिपिआरको कार्य सुरु भएको 1.5 वर्ष बित्दा समेत निर्माण कार्यमा ड्रिलिङ बाहेक खासै प्रगति भएको देखिएको छैन। आयोजनाको बाँधस्थल र जलाशय आसपासमा अटोमेटिक एन्ड डिस्चार्ज गेजिङ तथा वेदर स्टेसन स्थापना लगायतका सम्भाव्यता अध्ययनको काम भइसकेका छन्। त्यसपछि जलमाफियाको चलखेलका कारण आयोजना लथालिङ्ग भएको स्थानीयको गुनासो छ। यस नलगाट जलविद्युत आयोजना 410 मेगावाटको आयोजना जो तीव्र गतिमा बढ्नुपर्ने हो नेपाल सरकारको माथबाट भए पनि जोबाट भए पनि, तर यहाँका जनताहरूले चाहिँ के महसुस गरेका छन् भने आजसम्म यो आयोजना चाहिँ तीव्र गतिमा अगाडि बढ्न सकेन। डिपिआर पनि आजसम्म पुरा नभएको खण्डमा अलिकता यहाँको जनता, यहाँका सार्वजनिक सबै चाहिँ उपभोक्ताहरूले चाहिँ के शङ्का गरेका छन् भने अब यो बन्दैन कि, यो पनि यस्तै ओझेलमा जान्छ कि भनेर चाहिँ अलिकता आशंका गरेका छन्। यस नरसिंहगाड जलविद्युत आयोजना झन्झन्झन्नै अहिले काम सुरु गर्न लागेको झन्डै 20-25 वर्ष भयो, अहिलेसम्म यो काम तीव्र गतिमा अगाडि जान सकेको छैन र डिपिआर सुरु गरेको झन्झन्झन्नै 18 महिना भइसक्यो, अब बाँकी 18 महिना जति छ भनेर इन्जिनियरहरूले भन्नुहुन्छ र यसको काम अलि पहिला समिति बाफत चलिरहेको थियो, अहिले नेपाल सरकारले यसलाई सिधै ऊर्जा मन्त्रालयमा राखेको छ, समिति खारिज गरिसकेको छ। जाजरकोटको खगेनकोट दल्लीमा निर्माण हुन लागेको नलगाड मेगा प्रोजेक्टका लागि चालु आर्थिक वर्षमा 52 करोड बजेट छुट्याइएको छ, जसमध्ये 30 करोड डिपिआरमा खर्च हुनेछ। आयोजनाको लागि 200 मिटर उचाइ तथा 6 वर्ग किलोमिटर क्षेत्रफलको बाँध, 10 किलोमिटर सुरुङ मार्ग र खगेनकोटको दल्लीमा भूमिगत पावर हाउस निर्माण हुनेछ। सगरमाथा टेलिभिजनका लागि जाजरकोटबाट बद्री पन्तको रिपोर्ट।